अन्तत एमालेले गर्यो सरकार छाड्ने तयारी। राष्ट्रपतिको लागि आज मनोनय दर्ता। हामीले अमेरिकामा 1500 कमाउँदा रवि लामिछानेले 15000 कमाउनु हुन्थ्यो गायक भगवान भण्डारी। रविको भविष्य सिद्धाइदिने युवराज सफल विरुद्ध परमारसहित भर्खरै अदालतमा मुद्दा दर्ता। राप्रपाको आकस्मिक बैठक पार्टी केन्द्रीय कार्यालय दुम्बा राहीमा सुरु। काङ्ग्रेस बैठक नेताहरू सानेपा पुग्न सुरु, रामचन्द्र पौडेल पनि पुगे। अब वामपन्थी सहकार्य समाप्त भयो, एमाले आफ्नै लयमा अघि बढ्नुपर्छ गोकुल बासकोटा। र मैले कहीँ कतै घुस लिएको प्रमाणित भए खुल्ला मञ्चमा झुन्डिन तयार छु राजेन्द्र लिङ्गदेन। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, राजनीति समीकरण र सत्ता गठबन्धन फेरिएसँगै नेकपा एमाले सरकारबाट बाहिर नै तयारी गरेको छ। सरकारको नेतृत्व गरेको माओवादी केन्द्र सहितका दलहरूले राष्ट्रपतिमा काङ्ग्रेस उम्मेदवारलाई सघाउने निर्णय गरेपछि एमाले सरकार छान्ने तयारी गरेको हो। यसबारे आज बस्ने सचिवालय बैठकले निर्णय गर्ने एमाले नेताहरूले बताएका छन्। सरकार छाडे लगत्तै एमालेको केन्द्रदेखि प्रदेशसम्मका महत्त्वपूर्ण पद गुम्नेछ। सङ्घीय सरकारमा एमालेका उप प्रधानमन्त्री सहित 8 मन्त्री छन्। यस्तै एमालेसँग प्रदेश एक गण्डकी र लुम्बिनीमा मुख्यमन्त्री तथा मध्य प्रदेश र कर्णाली प्रदेशमा सभामुख र सुदूरपश्चिम प्रदेशमा उपसभामुख बनेका छन्। 6 प्रदेशमा एमालेका 24 मन्त्रीहरू छन्। मङ्सिर 4 चुनावपछि एमाले र माओवादी बीच प्रधानमन्त्री 5 वर्ष कार्यकालमा आधा आधा र राष्ट्रपति एमाले पुरै कार्यकाल लिने सहमति भएको थियो। त्यही अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुष 10 गते प्रधानमन्त्री बन्नुभएको थियो। पुष 10 एमाले नेतृत्वको 7 दलीय गठबन्धनमा प्रधानमन्त्री भएका प्रचण्ड राष्ट्रपति चुनावका क्रममा फरक कित्तामा उभिएसँगै सत्ता समीकरण फेरिएको हो। नयाँ गठबन्धनमा भएको सहमति अनुसार माओवादी अध्यक्ष प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पालै पालो प्रधानमन्त्री बन्नेछन्। सुरुको 2.5 वर्ष प्रचण्ड र त्यसपछि देवा 1.5 वर्ष र नेपाल 1 वर्ष प्रधानमन्त्री बन्ने सहमति भए पनि यसबारे ठोस निर्णय हुन बाँकी रहेको नेताहरूले बताएका छन्। त्यस्तै दर्शकबिन, आउँदो 25 गते हुने राष्ट्रपति पदको चुनावका लागि आज मनोनय दर्ता हुनेछ। नयाँ बानेश्वरमा रहेको सङ्घीय सांसद भवन परिसरमा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ। सङ्घीय संसदको सदस्य हुन योग्य 45 वर्ष उमेर पुरा भएको र कुनै पनि कानुनले अयोग्य नभएको व्यक्ति राष्ट्रपतिको उम्मेदवार बन्न सक्नेछ। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने र 2 पटक राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति चुनावमा फेरि उम्मेदवार हुन नसक्ने संविधानमा उल्लेख गरिएको छ। सहायक निर्वाचन अधिकृत अमृता कुमारी शर्माका अनुसार आज दिउँसो 4 बजेभित्र मनोनय पत्र दर्ता भएका उम्मेदवारहरूको सूची प्रकाशन गर्न कार्यतालिका रहेको छ। फागुन 25 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदानको समय तोकिएको छ। 25 गते मतदान सकिए लगत्तै मतगणना सुरु हुनेछ। त्यही दिन बेलुकी 7 बजेभित्रै मत परिणाम सार्वजनिक गर्ने गरी
तयारी गरिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन अधिकृतको कार्यालय रहेको परिसरभित्रै मतदान केन्द्र रहनेछ। राष्ट्रपति चुनावका लागि संघीय संसद सदस्य र प्रदेशसभा सदस्यका लागि छुट्टा छुट्टै मतदान केन्द्र हुनेछ। संघीय सांसद र प्रदेशसभा सदस्यको मतभार फरक हुने भएकाले यस्तो व्यवस्था गरिएको हो। संघीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 छ। निर्वाचन मापदण्डको तत्काल कायम रहेको कुल मतको बहुमत प्राप्त गर्ने व्यक्ति राष्ट्रपतिमा निर्वाचित हुनेछ। त्यसरी बहुमत प्राप्त गर्न नसकेमा सबैभन्दा बढी मत प्राप्त गर्ने दुई उम्मेदवारहरूबीच मतदान हुनेछ। त्यस्तो मतदानमा कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्ने व्यक्ति राष्ट्रपति निर्वाचित हुनेछ। बढी मत प्राप्त गर्ने दुई उम्मेदवारहरूबीचको मतदानबाट समेत कुनै उम्मेदवारहरूले कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्न नसकेमा फेरि मतदान हुनेछ। त्यस्तो मतदानमा खसेको कुल सदर मतको बढी मत प्राप्त गर्न उम्मेदवार राष्ट्रपति निर्वाचित हुनेछन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आकस्मिक बैठक सुरु भएको छ। पार्टी कार्य सम्पादक समिति र संसदीय दलको संयुक्त एक आकस्मिक बैठक पार्टी केन्द्रीय कार्यालय धुम्बा राईमा सुरु भएको छ। प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। केन्द्रीय कार्यालय धुम्बा राईमा बस्ने बैठकमा राष्ट्रपतिको निर्वाचनका लागि नयाँ समीकरण बनेसँगै राप्रपा सरकारमा रहने या नरहने भन्ने बारे निर्णय लिइने बताइएको छ। स्रोतका अनुसार राप्रपा सरकारबाट बाहिरिने सम्भावना बलियो रहेको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समाधान समितिको बैठकमा सहभागी हुन नेताहरू सानेपा पुग्न थालेका छन्। पार्टी कार्यालय सानेपामा अहिले केही बेरमा कार्य सम्पादक समितिको बैठक सुरु हुन गइरहेको छ। बैठकमा राष्ट्रपतिको उम्मेदवार चयन गर्ने बारे निर्णय हुनेछ। वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेदवार बनाउने पार्टीको तयारी रहेको छ। नेता पौडेल पनि समयमै सानेपा पुगिसकेका छन्। पार्टी सभापति शेरबहादुर देउवा पनि पुस 10 पछि पहिलो पटक सानेपा पुगेका छन्। 8-दलीय गठबन्धनको राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउने निर्णय गरिसकेको छ। त्यस्तै दर्शकबिन, एमाले सांसद तथा प्रतिनिधि सभा सदस्य बोकुल बास्कोटाले शुक्रबार प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग सहमति गरेसँगै अब सरकारमा वामपन्थी सहकार्य समाप्त भएको बताएका छन्। अब एमाले आफ्नै लयमा अघि बढ्नुपर्ने उनको भनाइ छ। उल्लै भन्दिएको हो, छेपारो र प्रचण्ड बीच रङ्ग फेर प्रतियोगिता भए पनि छेपारो नै हार्छ। बास्कोटाले सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। उग्रपन्थीको अन्तिम विश्वनी दक्षिणपन्थी अवसरवादी नै हुन्। अब सरकारमा कथित वामपन्थी सहकार्य समाप्त भयो, एमाले आफ्नै लयमा अघि बढ्नुपर्छ। उनले उत्साह र आशा दुवै नभएकाले एमाले निराश हुनुपर्ने कारण नरहेको पनि बताएका छन्। त्यस्तै दर्शकबिन, तेह्रथुमको 8x6 चुन्डा गाइडमा शुक्रबार भएको आगलागीबाट हात्तीखर्कमा रहेको 14 घर जलेर पूर्ण रूपमा क्षति भएको छ। आगलागीबाट स्थानीय 50 वर्षे याङडोमा तामाङ घाइते भएकी छन्। घाइतेको थप उपचारका लागि पाँचथर सदरमुकाम फिदिम लगिएको छ। तामाङ समुदायको बसोबास रहेको हात्तीखर्कमा 14 घरमध्ये 9 घरमा मानिस बस्दै आएको र 5 घर खाली रहेको वडा अध्यक्ष कृष्ण बास्कोटाले जानकारी दिए। आगलागीबाट 9 परिवारका 41 जना विस्थापित भएका छन्। घरमा रहेका अन्नपात्र लत्ता कपडा जलेर नष्ट भएको छ। आगलागीबाट सोमबहादुर तामाङ, वीरधिङ घिसिङ, आशबहादुर घिसिङ, भीमबहादुर वाइवा, सूर्यबहादुर योजङ र सुरेन्द्र वाइवाको घर जलेर नष्ट भएको छ। दधिराम वाइवाको घरमा बस्दै आएका दोर्जे बल, दलबहादुर तामाङको घरमा बस्दै आएका सुभाष घिसिङ र अमरबहादुर वाइवाको घरमा बस्दै आएका लामा मौडी तामाङको घरसँगै अन्नपात्र लत्ता कपडा नष्ट भएको छ। राईबहादुर तामाङ, दिगबहादुर तामाङ, शङ्कर युङ्गेन्ज, जसबहादुर घिसिङ र भक्तबहादुर वाइवाको खाली घर जलेर नष्ट भएको छ। आगलागीबाट स्थानीयका कोट गोठमा रहेका पशु चौपाया जलेर मरेका छन्। अप्ठ्यारोको सुक्खाग्रस्त क्षेत्रमा रहेको हात्तीखर्कमा हरेक वर्ष आगलागी हुने गरेको छ।